नमस्ते। अहिले विश्वयुद्धको साह्रै ठुलो चर्चा हुन थालेको छ। विशेष गरिकन पश्चिमी मिडियाहरूले एउटा कथनलाई स्थापित गर्न खोजेका छन्। त्यो के हो भन्ने चाहिँ युक्रेनमाथि विजय हासिल गर्यो भने रुसले बाँकी युरोपलाई छोड्दैन र नेटोमाथि हमला गर्छ। अमेरिकादेखि लिएर युरोपका सारा मिडियाहरूले त्यही चीज उछालिरहेका छन् र त्यसको रुसले भर्सना पनि गर्दै आएको छ। यो कुनै सम्भावना पनि छैन र युक्रेन बाहेक अरूसँग कुनै हाम्रो अपरेसनको सम्बन्ध पनि छैन। तर उनीहरूले सायद त्यो जनमत बनाउने कोणले होला, जस्तो रुस एउटा आक्रामक शक्ति हो, साम्राज्यवादी शक्ति हो, त्यसले कसैलाई पनि छोड्दैन भन्ने एउटा वातावरण बनाएर आफ्नो एकजुटतालाई बलियो बनाउने अथवा विश्वको ध्यान आकर्षित गर्ने रणनीति अनुसार यस्तो प्रचार गरिएको हुन सक्छ। तर अहिले एउटा चीजले ठुलो सनसनी ल्याएको छ। अस्ति फरवरी 24 का दिन फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनले युक्रेनमा नेटोको सेना तैनात गर्ने कुरालाई इन्कार गर्न सकिन्न भनेर बोले, कुनै एउटा कार्यक्रममा बोले। त्यसले ठुलो भुइँचालो ल्याइरहेको छ अझै पनि र यसको खण्डन सबैले गरे। फ्रान्स बाहेकका सबैले, जस्तो चाहिँ तपाईको अमेरिका, नेटो, जर्मनी, इटाली जस्ता देशहरूले खुलेरै खण्डन पनि गरे। फ्रान्सलाई झपारे पनि यो एकदम गलत भनाइ हो भनेर चाहिँ यस्तो हावादारी कुरा गर्न हुँदैन भनेर झपारे पनि। र फ्रान्सको त्यो भनाइमा सानातिना केही देशहरू जो चाहिँ सामरिक हिसाबले त्यति महत्त्व राख्दैनन् उनीहरूको समर्थन देखा परेको छ। जस्तो फिनल्यान्ड भयो, इस्टोनिया भयो, लिथुआनिया भयो, लाटभिया भयो। यी 4 देशहरूले त्यो सम्भावनालाई इन्कार गर्न सकिन्न भनेर मैक्रोनको समर्थन गरेका छन्। अब यसलाई विभिन्न कोणबाट चाहिँ हेर्न सकिन्छ। जस्तो एउटा त यो यसले के देखाउँछ भन्छ भने नेटो पुरै विशृङ्खलित भइसकेको छ, अनुशासनहीन, कसले कतिखेर के बोल्छ र के गर्छ भन्ने कुरो त्यहाँ कसैलाई पनि अर्कोलाई थाहा हुँदैन। जस्तो अमेरिकाले केही महिना अगाडि जापानमा नेटोको कार्यालय स्थापना गर्ने कुरा गर्यो, फ्रान्सले त्यसको निन्दा गर्यो, भर्त्सना गर्यो, अस्वीकार गर्यो। अरू चाहिँ युरोपियन देशहरूले पनि त्यसप्रति चासो राखेनन् अथवा समर्थन जनाएनन्। नेटोको अफिस, एसियाली अफिस चाहिँ तपाईको जापानमा राख्ने कुरा गर्दा अमेरिकाले कसैसँग सोधेन, अथवा अमेरिकाले नेटोको नाममा धेरै चाहिँ तपाईको हमला गर्दै आछ हैन, बिना सल्लाह, बिना अनुमति र बिना स्वीकृति। तर नेटोकै नाममै गर्दै आछ। सबै चाहिँ उपयोग भइरहेका छन्। अहिले मैक्रोन बोले हैन, उनको बोलीले पनि त्यहाँ नेटोभित्र कुनै कम्युनिकेट चाहिँ समन्वय नभएको अथवा सल्लाह नभएको देखाउँछ। यसले एउटा विशेषता के छ भने नेटो एउटा खुकुलो संस्था, एउटा अराजक, अनुशासनहीन र एकअर्काप्रति विश्वास नगर्ने सदस्यहरूको एउटा फोरमको रूपमा परिणत हुँदै गएको छ भन्ने कुरा मैक्रोनको यो भनाइले देखिन्छ। पश्चिमाहरूको जस्तो विशेष गरेर अमेरिका र ब्रिटिसहरूको रोल चाहिँ दोहोरो देखिन्छ। जस्तो अहिले उनीहरूले मैक्रोनको चाहिँ भनाइको खण्डन गरे, यो कुनै पनि सम्भावना छैन भन्ने खण्डन गरे। तर अर्कोतिर उनीहरूले जस्तो अमेरिकाको रक्षा मन्त्री स्वयंले भर्खरै यो मैक्रोन बोलेपछि अमेरिका र नेटोको बीचमा मुठभेड हुने कुरालाई इन्कार गर्न सकिन्न भनेर भर्खरै बोलेका छन्। अथवा चाहिँ अमेरिकाले के पनि बोलेको छ भन्छ भने युक्रेनलाई F-16 युद्धक विमान दिन सकिन्छ जसले रुसको भित्री भागसम्म हमला गर्न सकोस् हैन, त्यो सम्भव छ। अमेरिकाले यो पनि बोलेको छ। युद्ध भट्काउने कुरा आफै पनि बोलिरहेका छन् र मैक्रोनको कुराको खण्डन पनि गरिरहेका छन्। त्यसकारणले अब त्यो नेटोभित्र एउटा जटिल सम्बन्ध देखिन्छ यसबाट। जस्तो फ्रान्सका राष्ट्रपतिको एउटा पीडा हुन सक्छ, जस्तो हरेक कोणबाट हेर्दा। किन अफ्रिकामा फ्रान्सलाई सबैभन्दा ठुलो नोक्सानी परेको छ यति बेला। किन अफ्रिका जस्तो विशेष गरिकन साहेल क्षेत्र झन्नै फ्रान्सको उपनिवेश थियो, अथाह चाहिँ स्रोत लुटेको थियो। फ्रान्सको सम्पन्नता र ऊर्जा लगायतका क्षेत्रको सारा आवश्यकताको ठुलो हिस्सा त्यो क्षेत्रबाट पूर्ति हुन्थ्यो। सबैभन्दा ठुलो बेइज्जतीपूर्वक बहिर्गमन फ्रान्सकै भएको छ र त्यो घटनामा अमेरिकनहरूले उसलाई साथ दिएनन्। फ्रान्सले धेरै कोसिस गर्यो, जस्तो जर्मनी, EU कसैले पनि साथ दिएनन् हैन। जस्तो अफ्रिकामा फ्रान्सको निष्कासनको विरोध त गरे, अथवा विशेष गरिकन नाइजेरियाको घटनामा नाइजेरियाको विरोध त गरे,
तर नाइजेरिया विरुद्ध फ्रान्सले जुन कारबाही गर्न खोजेको थियो त्यसमा कसैले पनि साथ नदिएपछि फ्रान्समा एउटा चाहिँ आवाज उठ्यो। 90 जना सांसदहरूले त्यो बेला म्याक्रोनलाई एउटा लिखित पत्र पनि बुझाए कि हामीलाई अफ्रिकाबाट बेइज्जतीपूर्वक निकाल्न हैन रुस मात्रै संलग्न छैन, यसमा चाहिँ अमेरिका पनि संलग्न छ, अमेरिकाको पनि हात छ, ऊ पनि उदासीन भएर बस्यो भन्ने खालको हामीले चाहिँ विदेश नीतिमा पुनर्विचार गर्नुपर्छ भन्ने एउटा पत्र पनि बुझाएका थिए त्यो बेला। त्यसकारणले अफ्रिकामा जुन नीति फ्रान्सले भोग्यो अब त्यसको बदला लिएको पनि हुनसक्छ। एक थरी मानिसहरूको चाहिँ अनुमान यस्तो पनि छ हैन, जस्तो नेटोलाई अप्ठ्यारोमा पारेर विवादमा पारेर अथवा रुससँग चाहिँ युद्धको माहौल बनाएर गरेको पनि हुनसक्छ, बदला पनि हुनसक्छ नम्बर 1। नत्र भने फ्रान्सले बिना सल्लाह कसरी चाहिँ नेटोको सेना युक्रेनमा तैनात हुनसक्छ भनेर सम्भावना लाई लिएर चाहिँ उनी बोले भन्ने कुरा छ। दोस्रो, कतिपय फ्रान्सका विरोधीहरूले यो चाहिँ नेटोलाई उत्तेजित पार्न, नेटोलाई आक्रामक देखाउन र विश्वभरि चाहिँ नेटोलाई नङ्ग्याउनुको निम्ति रुसले अप्रत्यक्ष रूपमा प्रयोग गरिरहेको आरोप पनि लगाए। जस्तो जर्मनमा त्यस्ता आवाजहरू निस्के हैन, जसले पुटिनकै यसका पछाडि खेल रहेको भन्ने खालका कुराहरू पनि गरे। र तेस्रो के पनि हुनसक्छ भन्छ भने अहिले अन्तर्राष्ट्रिय भू राजनीतिमा आर्थिक पाटोबाट कुरा गर्ने हो भने सबभन्दा ठुलो नोक्सानीमा फ्रान्स छ। मैले भने अफ्रिकाको घटनालाई लिएर हेर्दा यसले गर्दाखेरि फ्रान्स विक्षिप्त छ, उसलाई आर्थिक रूपमा ठुलो मार परेको छ, आर्थिक मन्दी छ, जीडीपी निरन्तर खस्कौद अवस्थामा छ। अब किसान आन्दोलन हिंसक भएर गइरहेछ फ्रान्समा अहिले हैन। फ्रान्समा सबैभन्दा लामो समय आन्दोलन भइरहेको देश हो, निकै लामो छ, झनै 1 वर्ष भयो र अहिले त्यसले हिंसात्मक रूप लिन सुरु गरेको छ। यो सबैबाट विक्षिप्त भएर एउटा आक्रोशका रूपमा पनि म्याक्रोन बोलेका हुन सक्छन् भन्ने पनि अनुमान छ। जे होस्, अब उनी बोलिसकेपछि उनले के भने, फ्रान्स 24 ले 26 जनवरीका दिन दिएको समाचार, म्याक्रोन नट रुलिङ आउट वेस्टर्न ट्रुप्स अन द ग्राउन्ड इन युक्रेन हैन, युक्रेनको जमिनमा नेटोको सेना तैनात हुने कुरालाई अस्वीकार गर्न सकिन्न, इन्कार गर्न सकिन्न। अनि रोइटरले 28 फरवरीमा लेख्यो, म्याक्रोन्स युक्रेन ट्रुप्स टक सेक अप नेटो एलाइज हैन, नेटोका गठबन्धनका देशहरूलाई हल्लायो म्याक्रोनको भनाइले। र त्यो पत्रिकाले के पनि लेख्छ भन्छ भने यसबाट नेटो वृत्तमा फ्रान्स चाहिँ एकदमै अलग थलग भएको अवस्था छ अहिले हैन। सबैले घृणा गर्ने, सबैले विरोध गर्ने अलग थलग एउटा जोगरको रूपमा चाहिँ फ्रान्स खडा भएको छ। अल जजिराले 27 फरवरीमा के लेख्यो, जर्मनी नाटो रुल आउट सेन्डिङ ट्रुप्स टु युक्रेन एज रसिया रिबुक्स म्याक्रोन। म्याक्रोनलाई रसियाले हप्काएपछि अथवा फटकारेपछि जर्मनी र नाटोले युक्रेनमा चाहिँ सेना पठाउने कुरालाई अस्वीकार गरे। अनि त्यस्तै सिडनी मर्निङ हेराल्डले 28 फरवरीमा लेख्यो, युरोप EU नाटो सुट डाउन म्याक्रोन्स सजेसन अफ ग्राउन्ड ट्रुप्स फर युक्रेन। अब सबैतिरबाट विरोध भयो, एक हार्मिन्छ भने अब अमेरिकाको, मैले भने अमेरिकाको दोहोरो चाल छ, अमेरिका र ब्रिटेनको दोहोरो चाल छ। जस्तो त्यो घटनापछि म्याक्रोन बोलेपछि अमेरिकाको रक्षा मन्त्री फ्लोइड अस्टिनले 19 फरवरीमा एउटा कुरा बोले, पेन्टागन वार्न्स अफ डाइरेक्ट रसिया नाटो क्ल्यास हैन, रसिया र नाटोको बीचमा सीधा युद्ध हुन सक्छ हैन। अमेरिकाको रक्षा मन्त्री बोल्यो 19 फरवरीका दिन। र उसले के बोल्यो भन्छ भने, एक्सटर्न नाटो मेम्बर्स माने पूर्वी युरोपका नाटो देशहरू, नाटो सदस्यहरू, टु प्रिपेयर टु फाइट रसिया, मस्को विल नट स्टप आफ्टर डिफिटिङ किव्स फोर्सेस। किवलाई हराएपछि पनि मस्को रोकिने छैन, अगाडि बढ्नेवाला छ। त्यसकारणले मस्कोसँग लड्नको निम्ति पूर्वी युरोपका देशहरूले तयारी सुरु गर्नुपर्छ भनेर अमेरिकी रक्षा मन्त्री बोले। यसबाट के बुझिन्छ, यसबाट रक्षा मन्त्रीको कुरो के बुझिन्छ भने अमेरिकनहरूले पूर्वी युरोपका नेटो सदस्यहरूलाई रुससँग लड्न तयारीको निम्ति उकासी बनिरहेका छन् र युक्रेनमा नेटो सेना लग्ने कुरालाई इन्कार पनि गरिरहेका छन्। यो दुईटा कुराले बुझाउँछ अमेरिका मात्रै लड्न तयार छैन, ऊ भिडाउन चाहन्छ हैन। जस्तो युक्रेनको नाममा युरोप वा पूर्वी युरोपका देशहरू, या चाहिँ रक्षा मन्त्रीको भए
भाषामा इस्टर्न युरोपियन देशहरू भनेको छ। पूर्वी युरोपका चाहिँ देशहरूलाई भिडाउन अमेरिका चाहन्छ, तर नेटोको नाममा युक्रेनमा आएर रुससँग भिड्न चाहन्न भन्ने कुरा यो दुईटा घटनाले प्रष्ट रूपमा देखाइरहेको छ। अब यसले माने एकले अर्कालाई उपयोग गर्ने रणनीति देखिँदैछ नेटोमा। जस्तो योभन्दा अगाडि यहाँहरूलाई थाहा छ धेरै नेटो देशहरू त भोलि युद्ध भयो भने चाहिँ अमेरिकाको साथमा रहन्नन् अथवा नेटोको साथमा रहन्नन्। जस्तो स्लोभाकिया, हङ्गेरी, टर्कीले आफ्नो अवस्था चाहिँ स्पष्ट पारिसकेका छन्। रुससँगको सम्बन्धको कारणले पनि त्यो सहजै बुझ्न सकिन्छ। यो सङ्ख्या बढ्छ, भोलि युद्ध हुने आयो भने यो सङ्ख्या बढ्छ। नेटोमा त्यसै पनि विभाजन छ एउटा कुरा हैन। अहिले रुस भर्सेस चाहिँ नेटोको नाममा नेटैभित्र विभाजन छ। अब यो थप के भयो त भन्छ भने एकले अर्कोलाई प्रयोग गर्नुको निम्ति अर्को विभाजन आएको छ हैन। जस्तो मैक्रोनको भनाइले नेटोलाई फसाउने नेट देखिन्छ हैन, विवादमा मुस्ने नेट देखिन्छ। अथवा अमेरिकाको रक्षा मन्त्रीको यो भनाइले पूर्वी युरोपका देशलाई रुससँग भिडाउन मात्रै खोजेको देखिन्छ। अब बेलायत र फ्रान्सको झनै झनै जन्मजात दुश्मनी हो र फ्रान्सलाई समाप्त पार्नुको निम्ति बेलायतले कुनै पनि कसरी बाँकी राख्दैन हैन। पहिलेदेखि नै त्यो गर्दै आएको छ। बेलायतले यतिसम्म गर्यो कि युक्रेन द्वन्द्व सुरु भइसकेपछि तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सन किभ गएको बेला उनले एउटा प्रस्ताव राखे युक्रेनलाई एउटा राष्ट्रमण्डल बनाउने, युरोपियन राष्ट्रमण्डल बनाउने, त्यसमा युक्रेन चाहिँ सामेल हुनुपर्छ भन्ने प्रस्ताव राखे। त्यो ईयूलाई तोड्ने एउटा रणनीति थियो हैन। युरोप बेलायतले युरोपमा अर्को एउटा आफ्नो नेतृत्वको राष्ट्रमण्डल बनाउन खोजिरहेको छ। यो पूर्ण नै समाचार आएको थियो। अब यो स्थिति अमेरिकाको मात्र हैन। जस्तो यहाँ चाहिँ जस्तो सबै देशभित्र यो युद्ध चाहिँ पक्षधर र युद्ध विरोधी लबीहरू निकै नराम्रोसँग ध्रुवीकरण अहिले भइरहेका छन्। मैले अमेरिकाको रक्षा मन्त्रीको जो भनाइ भने यस्तै कुरा चाहिँ तपाईको जर्मनीबाट पनि आइरहेको छ। जर्मनीले मैक्रोनको भनाइलाई सिधै खण्डन गर्यो, आपत्ति त जनायो, यो सम्भवै छैन भन्यो। त्यहाँको चान्सलरले बोले, तर अरू अधिकारीहरू त्यसको विपरीत बोलिरहेका छन् हैन। जस्तो बिल्डले 19 फरवरीमा, बिल्ड भनी जर्मन पत्रिकाले 19 फरवरीमा एउटा समाचार दियो, जर्मनी हैज प्रिपेयर्ड रसिया नाटो कन्फ्लिक्ट सिनारियो। रसिया र नाटोको बीचमा युद्ध हुने जो परिदृश्य छ हैन, यसलाई ध्यानमा राखेर जर्मनीले तयारी गरिरहेको छ, एउटा समाचारमा भन्छौ। अब विभिन्न समाचारहरू यो ढङ्गले आइरहेका छन्। जस्तो रुस विरुद्ध चाहिँ युक्रेनमा कसले के गर्न खोजिरहेको छ, आफ्ना ढङ्गले समाचार आइरहेका छन्। एउटा आरटीको 28 फरवरीको समाचार हो। त्यो समाचारमा भन्छ CIA वर्किङ इन युक्रेन। यो अमेरिकाको एउटा मर्सिनरी, अमेरिकाले लड्नको निम्ति पठाएको एउटा मर्सिनरी को बयान हो। त्यो बयान चाहिँ रसियन मिडियाले विस्तृत रूपमा छापेको छ। त्यो मर्सनरी अथवा भाडाको सैनिकले युक्रेनमा CIA ले काम गरिरहेको, सम्पूर्ण योजना CIA ले बनाइरहेको कुरा उसले चाहिँ तपाईको खोलेको छ। त्यस्तै स्पुतनिकले 28 फरवरीमा एउटा समाचार छापेको छ, युरोप डिफेन्स अफिसियल सेज। युरोपको डिफेन्स अफिसियल हैन, प्रतिरक्षा अधिकारीहरूले भन्छन् देयर आर वेस्टर्न स्पेशल फोर्सेस इन युक्रेन। यो फाइनेन्शियल टाइम्सले छापेको, फाइनेन्शियल टाइम्स पश्चिमा मिडिया हो, यसले छापेको समाचार अनुसार, जसले युरोपको प्रतिरक्षा अधिकारीको हवाला दिएर समाचार छापेको छ। यसले के भन्छ भने युरोपमा पश्चिमाहरूको स्पेशल फोर्स, विशेष फोर्स सक्रिय छ, त्यसले काम गरिरहेको छ रुस विरुद्धको लडाईँमा। अनि स्पुतनिकको अर्को समाचार, युरो मैदान वाज पार्ट अफ वेस्टर्न्स प्रोक्सी वार अगेन्स्ट रसिया। यो मैले यहाँहरूलाई पहिले भनिसकेको हुँ। यो CIA को एउटा पूर्व भेटरन, पूर्व अधिकृत जोन्सनले भनेको भनाइ हो यो, जसलाई रसियन मिडियाले कोट गरेको थियो। युरो मैदान भनेको 2014 मा जो यानुकोभिचको चाहिँ बर्खास्तगी भयो अथवा कु भयो हैन, सडक कु भयो, त्यो कु रुसका विरुद्धको प्रोक्सी युद्ध जो पश्चिमाहरू थिए नि त्यसको थालनी थियो। त्यो त्यहीबाट नै पश्चिमाहरूले रुस विरुद्ध युद्ध थालिसकेका थिए, त्यही कुबाट। अनि आरटीले 20 जनवरीमा छापेको एउटा समाचार हैन, फ्रान्सको रक्षा मन्त्रीको भनाइले हवाला दिएर, फ्रान्स क्यान नट स्टप मर्सिनरिज गोइङ टु युक्रेन। युक्रेनमा जो भाडाका सैनिकहरू फ्रान्सबाट गइरहेका छन् यसलाई फ्रान्सले रोक्दैन हैन, अथवा रोक्न सक्दैन। यो डिफेन्स रक्षा मन्त्रीको भनाइ हो फ्रान्सको।
त्यसपछि 23 फरवरीमा आरटीले अर्को समाचार छाप्यो, नेटो हैज अलाउड युक्रेन टु अट्याक रसिया विथ F-16। यो चाहिँ नेटोको महासचिवको भनाइ हो, कोट गरेको छ आरटीले। नेटोको महासचिव स्टोल्टेनबर्गले के भन्छ भने रुसभित्र F-16 फाइटर जेट मार्फत रुसभित्रै मस्कोसम्म हमला गर्नको निम्ति नेटोले युक्रेनलाई अनुमति दिएको छ। यो चाहिँ नेटो महासचिवको भनाइ। अब यिनी भनाइ जति पनि आइरहेछन् नि मिडियाहरूमा अथवा चाहिँ आधिकारिक व्यक्तिहरू जो बोलिरहेका छन्, यो रुसले सबै बुझेको छ, प्रश्न छ। र रुस के तयारीमा छ भन्छ भने उनीहरूले पश्चिमा शक्तिहरूले जस्तो आफ्नो पतन अपरिहार्य भयो भने त्यसबाट जोगिनुको निम्ति कुनै पनि बेला महायुद्ध भड्काउन सक्छन्, विशुद्ध हुन सक्छ, त्यसको निम्ति रुस तयार छ। रुस तयार छ, यो रुसले धेरै पहिलेदेखि भन्दै आएको हो। र रुसले के पनि भनेको छ भन्छ भने त्यस्तो अवस्था आयो भने परमाणु युद्ध हुन्छ, हामी सिधै परमाणु हतियार प्रयोग गर्छौँ। रुसको सुरक्षामाथि कसैले जोखिम हैन पूर्ण अवस्था वातावरण तयार पार्यो भने। अहिले भर्खरै 27 फरवरीमा रुसको एकजना सांसद कोन्स्टान्टिन कोसाचेव प्रभावकारी सांसद हुन्, उनले भनेका छन् क्याटास्ट्रोफिक सिनारियो इफ नाटो ट्रुप्स डिप्लोय टु युक्रेन। युक्रेनमा नेटोको सेना उत्रियो भने त्यसको परिदृश्य विनाशकारी हुनेछ हैन। यो संसदमै उनी डुमामै उनी बोले। र रुसले प्रष्ट रूपमा रुसी प्रवक्ता के अरे क्रेमलिनका प्रवक्ता पेस्कोभले भनेका छन् 29 फरवरी, यो भर्खरै 3 दिन अगाडिको कुरा हो, युके डाइरेक्टली इन्भल्भ इन युक्रेन कन्फ्लिक्ट। बेलायत चाहिँ युक्रेन द्वन्द्वमा सीधा प्रत्यक्ष रूपमा चाहिँ संलग्न भइसकेको छ हैन। रुसले सबै जानकारी गराइरहेछ बाहिर। यो के भन्छ भने रुस पनि आफ्नो तयारीमा छ। जस्तो बाल्टिक सागरमा रुसमाथि जति हमला भए त्यसमा बेलायतको नै हात छ, मुख्य रूपमा बेलायतको सिधा हात छ भनेर रुसले आरोप लगाएको छ। त्यो बाहेक युक्रेनभित्र पनि सबैभन्दा बढी सक्रिय मिलिटरी रूपमा सहयोग गर्ने सबैभन्दा बढी सक्रिय देश चाहिँ तपाईँको बेलायत हो, प्रत्यक्ष आफै संलग्न भएर। यो रुसले सायद मलाई लाग्छ यो जनाउ हो, यो रुसले दिएको तपाईँको जानकारी हो दुनियाँलाई। यिनीहरू चाहिँ तपाईँको युक्रेनलाई ढाल बनाएर रुसका विरुद्ध के खेलिरहेका छन् भन्ने चाहिँ जानकारी हो। यो जानकारीलाई मैले चाहिँ युद्धको तयारीको रूपमा बुझ्छु हैन। जसरी अहिले पश्चिमा जगतका मिडियाहरू आइरहेका छन् नि, सायद मलाई लाग्छ जस्तो पुटिन रुक्दैनन्, उनले युक्रेन जिते भने अगाडि बढ्छन्, युरोपका अरू देशमाथि हमला हुन्छ, लगभग विश्वभरि त्यो जो वातावरण बनाउन खोजिरहेछन् नि, यसका पछाडि युद्ध भड्काउने चाल देखिन्छ ताकि एउटा न्यारेटिभ चाहिँ स्थापित गर्ने। रुसिया आक्रामक शक्ति हो, उसले चाहिँ कसैलाई पनि छोड्दैन, युक्रेन मात्र हैन कसैलाई पनि छोड्दैन भन्ने न्यारेटिभ स्थापित गर्ने। अनि युद्ध भड्काइसकेपछि हामीले त पहिले नै भनेका हौँ भनेर चाहिँ हातमाथि पार्ने एउटा रणनीतिका रूपमा उनीहरूले यो प्रचार गरिरहेको देखिन्छ। जे होस्, अब यो अहिलेको निम्ति प्रोपोगन्डा मानौँ, एकछिनको निम्ति प्रोपोगन्डा मानौँ। तर मलाई के लाग्छ भन्छ भने यो प्रोपोगन्डा मात्रै होइन। किन भन्छ भने विश्वको समग्र भूराजनीति जुन दिशातिर गइरहेछ, जुन अवस्थामा छ नि, यसले चाहिँ यो सन्नाटालाई कति दिन चाहिँ लम्ब्याउन सक्छ हैन, प्रश्न यो हो हैन। जस्तो हामीले युक्रेन देख्यौँ, त्यसपछि अब चाहिँ मध्यपूर्व देख्यो, भोलि चाहिँ इरानसँग कतिखेर युद्ध हुने हो, इजरायल वा चाहिँ अमेरिकाको, त्यो अनिश्चित छ। अब ऊ चाहिँ तपाईँको फिलिपिन्स र चीनको कतिखेर मुठभेड हुने हो। अमेरिकाले झन्डै त्यो ठाउँमा पुर्याइसकेको छ र फिलिपिन्सको राष्ट्रपति तानाशाह मार्कोसको छोरो जो अहिले राष्ट्रपति छ, ऊ चाहिँ चीनसँग लड्नको निम्ति हार गुहार माग्दै ऊ चाहिँ अहिले अस्ट्रेलिया पुगेको छ। ऊ साह्रै नाङ्गी रूपमा आइरहेछ। अब यस्ता खालका गतिविधिहरूले के देखाइरहेछन् हुन्छ भने विशुद्धको महायुद्धको भड्किने सम्भावना हैन। बीजारोपण त धेरै पहिले भयो, तर यो भड्किएर चाहिँ तपाईँको सिङ्गो विश्वलाई गाँच्ने सम्भावना एकदम नजिक हुँदै गएको कुरा यो प्रोपोगन्डा वारले देखाइरहेको छ। किन यो प्रचारले के देखाउँछ भन्छ भने भोलि त्यस्तो स्थिति हुन्छ, लगभग सबै त्यसमा विश्वस्त छन्, त्यो अवस्था आउँछ। त्यो अवस्था आयो भने आफूलाई निर्दोष साबित कसरी गर्ने, त्यो खेलमा चाहिँ पश्चिमाहरू लागिरहेको देखिन्छ। यसले चाहिँ मैले भने नि, मैले पहिलेदेखि भन्दै आएको, अब युक्रेन द्वन्द्वपछि आगाका झिल्काहरू जति बढिरहेका छन् विश्वभरि, अब कुनै पनि वार्ता संवाद वा मध्यस्थताबाट यिनको निराकरण हुने सम्भावना अब छैन, मरिसक्यो हैन। मुद्दाको कारणले जुन मुद्दाहरू विश्वको ध्रुवीकरणसँग जोडिएका छन्, ती मुद्दाहरू वार्ता र सम्झौताको दायराभन्दा धेरै बाहिर छन्
धेरै माथि छन्, धेरै बाहिर छन्। एउटा युगको लडाइँको कुरो छ, पश्चिमा युग र त्यसका विरुद्धको नयाँ युगको चाहिँ तपाईँको लडाइँको कुरा छ। त्यससँग सारा सिद्धान्त र मूल्यहरू जोडिएका छन् हैन, मान्यताहरू तपाईँको जोडिएका छन्। यस्ता चिजहरू सम्झौताबाट समाधान हुँदैनन्। एउटै चिज हुनसक्छ। एउटै चिज के हुनसक्छ भन्छ भने जस्तो रुसले युक्रेन चाहिँ माथि हमला गर्नुभन्दा अगाडि, अपरेसन सुरु गर्नुभन्दा अगाडि 2021 को डिसेम्बर 17 चाहिँ नेटो र अमेरिकालाई सुरक्षा सम्झौताको मस्यौदा दिएको थियो हैन। जस्तो त्यो मस्यौदाले के भन्छ भने कुनै पनि देशको मोनोपोली नहोस्। जस्तो अमेरिकाले अहिलेसम्म जे गर्दै आछन् नेटोको नाममा, वा नेटो देशले जे गर्दै आछन् नि, त्यो गर्न नपाउने गरी राष्ट्रसङ्घ निर्णायक हुने गरी एउटा नयाँ खालको शक्ति सन्तुलन निर्माण गर्ने एउटा प्रस्ताव पठाएको थियो। एउटा सम्झौता भने त्यहाँ सम्भव हो। अरू वैचारिक जति पनि ध्रुवीकरण छ त्यो आफ्नो ढङ्गले जाला। तर चाहिँ जो हेजिमोनी भनिन्छ नि, जो एकाधिकार अमेरिकाको चाहिँ तपाईँको छ, उसले राख्न खोजिरहेछ, यसलाई अन्त्य गर्ने प्रस्ताव उसले पठाएको थियो। अमेरिकालाई चाहिँ नेटोले मानेनन्। त्यसैको नतिजा थियो युक्रेन द्वन्द्व। उनले नमान्नुको नतिजा, किन जसरी पनि रुसलाई सिद्ध्याउने मिसनमा उनी पछि नहटेपछि रुसले युक्रेनमाथि अपरेसन सुरु गरेको, किन उनको सारा खेल मैदान युक्रेनी थियो। त्यो रसियनहरूलाई थाहा नहुने कुरा भएर अब यो चिजले के देखाउँछ त भन्छ भने अब यसलाई रोक्न सक्ने अवस्था छैन। जति पनि धम्कीहरू अथवा चाहिँ आक्रोशहरू, एक खालले भन्नुहोस् न, कतिपय मान्छेहरूको स्थिति हेर्दा मानसिक विक्षिप्तता, अब थ्याक्नै नसक्ने अवस्था, यसलाई चाहिँ बिहोर्नै नसक्ने चाहिँ परिस्थिति जो बढ्दै गएको छ हैन। आर्थिक मन्दी त्यत्तिकै छ, सुध्रिने कुनै हालत छैन। यी बाहिर आइरहेका आँकडाहरू हेर्ने हो भने युरोप र अमेरिकाको कुल घाँसको उत्पादन, सकल घरेलु उत्पादनको वृद्धि दर एकदमै घट्दो छ, प्रत्येक महिना घट्दो छ। त्यो चाहिँ सप्रिने खालको लक्षणै छैन हैन। यस्तै हो भने उनीहरू डुब्ने अवस्था मलाई लाग्छ धेरै छैन। र हिजो मात्रै पुटिनले आफ्नो चाहिँ के अरे चाहिँ एसेम्ब्ली परिषद, जो सङ्घीय परिषद हो, त्यसलाई सम्बोधन गर्दाखेरि एउटा तथ्याङ्क बाहिर ल्याएका छन्। रुस विश्वको चौथो ठुलो अर्थतन्त्र बन्दैछ, उनले त्यो घोषणा गरेका छन्। हिजो मात्रै विश्वको ठुलो अर्थतन्त्र बन्दैछ। अहिले 5औं छ। युरोपमा त पहिलो बन्यो जर्मनीलाई उछिनेर। अहिले चाहिँ तपाईँको जापान चौथो छ। अब रुस पहिलो बन्दैछ, चौथो बन्दैछ केही समयपछि, एउटा उनले त्यो घोषणा गरेका छन्। र सन् 2028 सम्ममा ब्रिक्ससँग सम्बद्ध देशहरूको जीडीपी 36.5% हुनेछ। विश्वको कुल जीडीपीको 36.5% हुनेछ। G7 घटेर 28 मा जानेछ। यो पनि हिजो उनले घोषणा गरेका छन्। यो त उनीहरूले हेरिरहेछन् पश्चिमाहरूले। त्यसैले उनीसँग अहिलेसम्म जसरी 500 वर्ष सारा संसारलाई बेलगाम लुटे नि यिनीहरूले, यसको एउटा नशा छ उनीहरूमा, हेमशक नशा छ हैन। बुवासा छन् उनीहरू। किन भन्छ भने लुटेरै सम्पन्न भएका, उनको दिमागमा उनको रगतमा चाहिँ दुनियाँलाई लुट्नुपर्छ भन्ने छ। लुटेरा संस्कृति हो। त्यसकारणले त्यो लुट चाहिँ तपाईँको ढल्ने भन्ने कुरा उनको निम्ति पस्न सक्ने र उनले थ्याक्न सक्ने कुरो होइन। त्यो अवस्थामा उनले युद्ध भड्काउन सक्छन्। यो सम्भावना प्रबल छ हैन। कहीँ चाहिँ अब फ्ल्याग झन्डा युज गरेर भन्छ नि हैन, नक्कली झन्डा, कसैका नक्कली झन्डा प्रयोग गरेर कहीँ हमला गरेर युद्ध भड्काउन सक्छन्। त्यो दिशाको तयारीतिर पश्चिमाहरू गइरहेको जस्तो देखिन्छ। हामी एकदमै होसियार हुनु जरुरी छ, किन नेपाल पनि त्यस्तो बिन्दु हो, उनको टार्गेट हो। म छुट्टै यो विषयमा नेपालमा यो पछिल्लो दिनमा चाहिँ कति चाहिँ संवेदनशील चाहिँ घटनाहरू घटिरहेका छन्। म अर्को श्रृङ्खलामा आफ्ना केही कुराहरू राख्दैछु। र युक्रेन के अरे चाहिँ युक्रेनलाई लिएर अहिले पश्चिमाहरू अमेरिकादेखि फ्रान्ससम्मका मान्छेहरू जे बोलिरहेका छन्, यसले उनको मानसिक विक्षिप्तताको एउटा उत्कर्ष देखिन्छ। यो चाहिँ युद्ध उन्मादी उत्कर्ष हो भन्ने मलाई लाग्छ। यसबाट जे परिणाम आउँछ त्यो भोग्नु त सबैले पर्छ नै। मलाई लाग्छ त्यो ढङ्गले दुस्साहस गरे भने पश्चिमा जगतको अस्तित्व अवस्थाको निम्ति मेटिनेछ हैन। सैन्य कोणबाट हेर्ने हो भने मलाई के लाग्दैन, भर्खरै आइरहेका सूचनाहरू हेर्ने हो भने मलाई के लाग्छ भन्छ भने अब रुससँग काउन्टर गर्ने त्यो शक्ति नेटोसँग छैन। हतियारको स्तर, जस्तो रुसले भर्खरै सर्मत मिसाइल जो विनाशकारी ल अनलिमिटेड भने रेन्जको हिसाबले अनलिमिटेड, कुनै चाहिँ निश्चित चाहिँ तपाईँको दूरी नै नभएको
त्यस्ता हतियारहरू सेनामा सामेल गर्दैछ। S-500 को परीक्षण उसले गर्यो, सेनामा सामेल गर्दैछ। जुन प्रतीक्षा प्रणालीले संसारको कुनै पनि चाहिँ तपाईको हतियारलाई नष्ट गर्न सक्छ। अब यो तयारी जो रुसको देखिन्छ नि, यो हेर्दाखेरि यो तयारीसम्म पुग्न पश्चिमाहरूलाई धेरै समय लाग्ने देखिन्छ। विनाश त उनको त हुन्छ नै, तर एउटा उनको अपराधिक मनोवृत्ति कस्तो हुन्छ भने आफू एउटा मात्रै विनाश हुनुभन्दा सबै हुन् भन्नेमा उनीहरू जान सक्छन्। त्यस कारणले विशुद्धको सम्भावना बढी छ र पछिल्ला दिनहरू एकदमै सनसनीपूर्ण बन्दै गएका छन्, एकदमै सनसनीपूर्ण बन्दै गएका छन्। हामी आशा गरौँ हाम्रो देश यो अपराधिक षड्यन्त्रको शिकार नहोस्। हस्।